मलाई नै फर्की फर्की हेरेको बहुत याद आउँछ। मलाई नै फर्की फर्की हेरेको बहुत याद आउँछ। पानाभरि नै मेरै नाम केरेको बहुत याद आउँछ। आइसकेछन् तिमीलाई पो अङ्गालोमा बेर्न कोही। मलाई तिमीले अङ्गालोमा बेरेको बहुत याद आउँछ। पानाभरि नै मेरै नाम केरेको बहुत याद आउँछ। देवकोटा निर्विरोधज्यूले कटहरी गाउँपालिका ७ मोरङबाट लेखी पठाउनुभएका सुन्दर मुक्तक शेयरहरूसँगै आजलाई कार्यक्रम स्पन्दनको 549औं अङ्कको दैलो उघार्यौं श्रोता। नमस्कार अनि साहित्यिक अभिवादन गर्दछौँ। धनगढीबाट दिनेश FM 93.8 मेगाहर्ज मार्फत प्रसारित कार्यक्रम स्पन्दनको पर्खाइ गरी बसिरहनुभएका तपाईँ सम्पूर्ण श्रोता वृन्दहरूमा रात्रिकालीन अभिवादन व्यक्त गर्दछौँ। त्यसै गरी रात्रिकालीन अभिवादन व्यक्त गर्यौँ अनलाइनमा www.dinesfm.com.np अनि मोबाइल एप्लिकेसन हाम्रो पात्रो र दिनेश एफएमको आधिकारिक फेसबुक पेज दिनेश खबर मार्फत हामीलाई प्रत्यक्ष सुनिरहनुभएका र हेरिरहनुभएका तपाईँ सम्पूर्ण श्रोता वृन्दहरूमा रात्रिकालीन अभिवादन व्यक्त गर्दछौँ। म हुँ तपाईँकै मनको साथी सञ्जु थापा। श्रोता, तपाईँ अनि तपाईँ जस्तै सृजनशील मनहरूले बनाएको एकमात्रै भावनाको बगैँचा जहाँ सुन्दर शब्दहरूको खेती हुन्छ, त्यही बगैँचा कार्यक्रम स्पन्दनको साथमा हुनुहुन्छ। यति बेला अबको करिब 40-45 मिनट हामी तपाईँसँगै रहनेछौँ अनि तपाईँले लेखी पठाउनुभएका तपाईँका गजल, कविता र मुक्तकका पोकाहरू हामीसँग रहनेछन्। तपाईँका तिनै सुन्दर शब्द सृजनाहरूको भारी बोकेर तपाईँ अनि तपाईँ जस्तै सृजनशील मन भएका पारीसम्मका सृजनशील बस्तीहरूसम्मको यात्रालाई अब भने ढिलो नगरिकन सुरु गरिहाल्छौँ। आजको बसाइलाई अगाडि बढाउनका लागि अर्का सुन्दर शब्द सृजना गजल शेयरहरूलाई साभार गर्छौँ। असम भारतबाट प्राप्त भएका गजल शेयरहरू गजलकार प्रकाश कुइकेलज्यूले लेखी पठाउनु भएको छ। ढिलो नगरिकन गजलकार प्रकाश कुइकेलज्यूले लेख्नुभएका गजल शेयरहरूलाई नै साभार गर्छौँ। कहिले पार गरिरहेछ, कहिले वार गरिरहेछ, कहिले पार गरिरहेछ, कहिले वार गरिरहेछ, पानीले बगर भिजाउने सुरसार गरिरहेछ। कहिले पार गरिरहेछ, कहिले वार गरिरहेछ, पानीले बगर भिजाउने सुरसार गरिरहेछ। एक हुल युवा आएका हुन् उधारो माग्न भनी, एक हुल युवा आएका हुन् उधारो माग्न भनी, एक वृद्ध पसलेले हाँस्दै व्यापार गरिरहेछ। नजिक हुँदा पनि नजिक भए जस्तो नलाग्ने, नजिक हुँदा पनि नजिक भए जस्तो नलाग्ने, नजिक हुँदा पनि नजिक भए जस्तो नलाग्ने। प्रिय, यो मनले तिमीलाई कति प्यार गरिरहेछ, पानीले बगर भिजाउने सुरसार गरिरहेछ। महोदय, म त्यही सडकमा लडिरहेको ढुङ्गा हुँ। महोदय, म त्यही सडकमा लडिरहेको ढुङ्गा हुँ। महोदय, म त्यही सडकमा लडिरहेको ढुङ्गा हुँ, जसमा खुट्टाले पनि ठोकिन्छ, इन्कार गरिरहेछ। हामी दुवै फुल थियौँ, फरक यति मात्रै न हो। हामी दुवै फुल थियौँ, फरक यति मात्रै न हो। तिमीलाई मन्दिरले, मलाई लासले इन्तजार गरिरहेछ। एक वृद्ध पसलेले हाँस्दै व्यापार गरिरहेछ। यो मुटु पनि आजभोलि कसैकै हातमा पुग्यो। यो मुटु पनि आजभोलि कसैकै हातमा पुग्यो, जसले दुख्यो नसोधी दिनरात प्रहार गरिरहेछ। पानीले बगर भिजाउने सुरसार गरिरहेछ। एक वृद्ध पसलेले हाँस्दै व्यापार गरिरहेछ। एक वृद्ध पसलेले
हाँस्दै व्यापार गरिरहेछ। तिमीलाई मन्दिरले, मलाई लासले इन्तजार गरिरहेछ। असम भारतका गजलकार प्रकाश कुइकेलज्यूलाई धेरै धेरै धन्यवाद दिन्छौँ सुन्दर गजल शेयरहरूका लागि। आगामी बसाइमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर गजल शेयरहरूको अपेक्षा राख्दै अर्का सुन्दर शब्द सृजना गजल शेयरहरूलाई नै साभार गर्छौँ। जुन गजल शेयरहरू हामीलाई रतुवामाई 10 मोरङबाट गजलकार राजेश राज गौतौलाज्यूले लेखी पठाउनु भएको छ। यति बेला कर्मको सिलसिलामा प्रवासमा रहनुभएका गजलकार राजेश राज गौतौलाज्यूले लेख्नुभएका गजल शेयरहरूलाई नै साभार गर्छौँ। मताधिकार पाए पक्कै राम्रो चुन्छ होला। मताधिकार पाए पक्कै राम्रो चुन्छ होला। मौका पाए सगरको शिखर छुन्छ होला। मताधिकार पाए पक्कै राम्रो चुन्छ होला। मौका पाए सगरको शिखरै छुन्छ होला। झोले र झपाटेले गर्नु गरे आजकाल। झोले र झपाटेले गर्नु गरे आजकाल। यी नहुने भए नेपाल राम्रो हुन्छ होला। आमाको रुवा बासी छरे घरमा अचेल। आमाको रुवा बासी छरे घरमा अचेल। आमाको रुवा बासी छरे घरमा अचेल। श्रीमती पाएको छोराले आँसु धुन्छ होला। एक्लै वृद्धाश्रममा आमा छोडेर आएछ। एक्लै वृद्धाश्रममा आमा छोडेर आएछ। एक्लै वृद्धाश्रममा आमा छोडेर आएछ। आफू वृद्ध हुँदा ऋणको भार गुन्छ होला। मौका पाए सगरको शिखरै छुन्छ होला। जन्मिँदै आमा नदेख्नेले के गर्छन् होला खै। जन्मिँदै आमा नदेख्नेले के गर्छन् होला खै। काखमा लुटपुटिएको सपना बुन्छ होला। मताधिकार पाए पक्कै राम्रो चुन्छ होला। श्रीमती पाएको छोराले आँसु धुन्छ होला। गजलकार राजेश राज गौतौलाज्यूलाई धेरै धेरै धन्यवाद दिन्छौँ सुन्दर गजल शेयरहरूका लागि। आगामी बसाइमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर गजल शेयरहरूको अपेक्षा राख्दै अर्का सुन्दर शब्द सृजना गजल शेयरहरूलाई नै साभार गर्छौँ। जुन गजल शेयरहरू हामीलाई लम्की चुहा 10 कैलालीबाट गजलकार लोचन फुलको थुङ्गाज्यूले लेखी पठाउनु भएको छ। यति बेला ढिलो नगरिकन गजलकार लोचन फुलको थुङ्गाज्यूले लेख्नुभएका गजल शेयरहरूलाई नै साभार गर्छौँ। सुखमा आफ्ना कति कति दुःखमा सबै फरार हुन्छन्। सुखमा आफ्ना कति कति दुःखमा सबै फरार हुन्छन्। कस्तो संसार जिउँदा एक्लै मर्दा मलामी हजार हुन्छन्। सुखमा आफ्ना दुःखमा कति दुःखमा सबै फरार हुन्छन्। कस्तो संसार जिउँदा एक्लै मर्दा मलामी हजार हुन्छन्। अरू होइन मलाई पछाडि धकेल्ने मेरो विचार नै हो। अरू होइन मलाई पछाडि धकेल्ने मेरो विचार नै हो। मान्छेका जीवन जिउने अलग अलग आधार हुन्छन्। सुखमा आफ्ना कति कति दुःखमा सबै फरार हुन्छन्। बिना कारण भगवानलाई पनि याद गर्दैनन् मान्छेहरू। हो, बिना कारण भगवानलाई पनि याद गर्दैनन् मान्छेहरू। बिना कारण भगवानलाई पनि याद गर्दैनन् मान्छेहरू। बुझाउनु भन्दा बुझाउनु मान्छे पनि कति लाचार हुन्छन्। मान्छेको जीवन जिउने अलग अलग आधार हुन्छन्। समाज परिवर्तन गर्न आफूलाई परिवर्तन गरौँ। समाज परिवर्तन गर्न आफूलाई परिवर्तन गरौँ। यी सामान्य कुरा मान्छेको जीवनमा असल सार हुन्छन्। जित्नु छ भने कहिल्यै हार नमान्नु, सङ्घर्ष नै हो जिन्दगी। जित्नु छ भने कहिल्यै हार नमान्नु, सङ्घर्ष नै हो जिन्दगी। अनि पो मान्छेहरू फुलको थुङ्गा जस्तै
वफादार हुन्छन् कस्तो संसार जिउँदा एक्लै मर्दा मलामी हजार हुन्छन् सुखमा आफ्ना कति कति दुःखमा सबै फरार हुन्छन्। लम्की चुहा कैलालीबाट गजलकार लोचन फुलको थुङ्गाज्यूले लेखी पठाउनु भएका गजल सिंहरहरूलाई साभार गर्यौं। त्यसै गरी अर्का सुन्दर शब्द सृजना गजल सिंहरहरूलाई नै साभार गर्दछौँ। जुन सुन्दर शब्द सृजना गजल सिंहरहरू हामीलाई मानन्दर अभागीज्यूले काठमाडौँबाट लेखी पठाउनु भएको छ। ढिलो नगरिकन मानन्दर अभागीज्यूले लेख्नु भएका गजल सिंहरहरूलाई नै साभार गर्छौँ। छाती यो चिरेर देखाउन सक्दिन म, छाती यो चिरेर देखाउन सक्दिन म, चाहेर नि कसम बताउन सक्दिन म। हो छाती यो चिरेर देखाउन सक्दिन म, चाहेर नि कसम बताउन सक्दिन म। साँचो हो कि झुटो सधैँ यसो भन्छौ, साँचो हो कि झुटो सधैँ यसो भन्छौ, तिम्रो काख बिना निदाउन सक्दिन म, चाहेर नि कसम बताउन सक्दिन म। भरै लाग्दैन मलाई तिम्रा कुराहरूमा, भरै लाग्दैन मलाई तिम्रा कुराहरूमा, अमूल्य यो जीवन गुमाउन सक्दिन म। सधैँ पिएर आउँछौ बाटै नचिन्ने गरी, सधैँ पिएर आउँछौ बाटै नचिन्ने गरी, सधैँ पिएर आउँछौ बाटै नचिन्ने गरी, सधैँ सधैँ हजुर बचाउन सक्दिन म, चाहेर नि कसम बताउन सक्दिन म। खराब त्यो आदत मलाई मन परेन, खराब त्यो आदत मलाई मन परेन, खराब त्यो आदत मलाई मन परेन। माफ गर आफ्नो बनाउन सक्दिन, चाहेर नि कसम बताउन सक्दिन, अमूल्य यो जीवन गुमाउन सक्दिन। गजलकार मानन्दर अभागीज्यूले काठमाडौँबाट लेखी पठाउनु भएका यिनै सुन्दर गजल सिंहरहरूसँगै यति बेला भने कार्यक्रमलाई टाइम चेकतर्फ डोर्याउँछौँ। त्यसपछि छोटो व्यापारिक विश्राम रहनेछ। हामीलाई छोडी कहीँ कतै नजानुहोस् है त। यति बेला भने पालो टाइम चेकको। न त मन्दिर जस्तो छ न त घर जस्तो छ, न त मन्दिर जस्तो छ न त घर जस्तो छ, हिँड्न डुल्न नमिल्ने एक सफर जस्तो छ। न त मन्दिर जस्तो छ न त घर जस्तो छ, हिँड्न डुल्न नमिल्ने एक सफर जस्तो छ। यी आँखाले पनि उनकै बाटो हेरिरहन्छन्, यो जिन्दगी पनि चिहान र बगर जस्तो छ, हिँड्न डुल्न नमिल्ने एक सफर जस्तो छ। बझाङका मुक्तकार जगत थापाज्यूले लेख्नुभएका यिनै सुन्दर मुक्तक सिंहरहरूसँगै कार्यक्रम स्पन्दनमा पुनः स्वागत गरे श्रोता। यति बेला तपाईँ अनि तपाईँ जस्तै तमाम सृजनशील मनहरूले बनाएको एक मात्रै भावनाको बगैँचा, जहाँ सुन्दर शब्दहरूको खेती हुन्छ, त्यही बगैँचा कार्यक्रम स्पन्दनको साथमा हुनुहुन्छ। अनि तपाईँसँगै छु तपाईँकै मनको साथी म चन्द्र थापा। अनि मसँग कार्यक्रम स्पन्दनको आधिकारिक फेसबुक ग्रुपभित्र तपाईँले लेखी पठाउनु भएका तपाईँका गजल, मुक्तक र कविताहरू छन्। कार्यक्रम स्पन्दनको यो चरणमा अब भने म काठमाडौँबाट प्राप्त कवि गीता आर्यालज्यूले लेखी पठाउनु भएका कविता हरफहरूलाई साभार गर्छु। अब भने कवयित्री गीता आर्यालज्यूले लेख्नु भएका कविता हरफहरूलाई साभार गर्छु। फुलसँग मित लगायो फुलले नै घोच्न थाल्छ, काँडा बिनाको बोट रोज्यो भने सुरक्षाको अभाव हुन्छ। बल्ल बल्ल फुल्न कोसिस गर्यो कोपिलामै चुडाउने, मालीहरूकै जगजगी हुन्छ। तारबार गरेकै ठाउँमा पनि आजभोलि चोरी र ठगी हुन्छ। न्याय खोज्न कुन अदालत जाने महाशय,
रुस्टममा पीडित उभिँदा न्याय दिने न्यायाधीश, त्यही कोपिला चुनाउने माली नै हुन्छ। कसलाई के भन्नु र खै, आज भोलि त गोरु बस्न भित्रको महानता पनि साधु बनेर एक नम्बरको ठग र चोर हुन्छ। बाटो बाटोमा मागेर हिँड्नेहरूलाई माया श्रद्धाले 2-4 पैसा नदिनुस् महाशय। लट्ठ पारी खल्ती रित्याएर लुट्ने भगवान भक्त लुटेर उही हुन्छ। काठमाडौँकी कवयत्री गीता आर्यालज्यूले लेखी पठाउनु भएका सुन्दर कविता पंक्तिहरूलाई साभार गर्यौं। आगामी बसाइमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर शब्द सृजनाहरूको अपेक्षा राख्दै अर्का सुन्दर शब्द सृजना मुक्तक शेयरहरूलाई नै साभार गर्छौं। दाङ देउखुरीबाट मुक्तकार विष्णु वलिज्यूले लेखी पठाउनु भएका मुक्तक शेयरहरूलाई अबको पालोमा साभार गर्छौं। साँच्चै भन्नुपर्दा ती अवस्था सोचे भन्दा भिन्न थिए। साँच्चै भन्नुपर्दा ती अवस्था सोचे भन्दा भिन्न थिए। भिन्नताले घेरेर होला सायद मन पनि खिन्न थिए। कसरी सक्थे सम्हाल्नु बा आमा अनि प्रियालाई। कसरी सक्थे सम्हाल्नु बा आमा अनि प्रियालाई। कुटिएर बिछोडको पीडाले आफ्नै हृदय छिन्न थिए। साँच्चै भन्नुपर्दा ती अवस्था साँच्चै भन्दा खिन्न थिए। दाङ देउखुरीका मुक्तकार विष्णु वलिज्यूलाई धेरै धेरै धन्यवाद सुन्दर मुक्तक शेयरहरूका लागि। त्यसैगरी दाङ घुराही 14बाट प्राप्त गजल शेयरहरूलाई साभार गर्छौं। एक नारायण चापागाईज्यूले दाङ घुराही 14बाट लेखी पठाउनु भएका गजल शेयरहरूलाई अबको पालोमा साभार गर्छौं। खुशी किन्ने रहरमा जिन्दगी सकियो। खुशी किन्ने रहरमा जिन्दगी सकियो। डुल्दा डुल्दै सहरमा जिन्दगी सकियो। खुशी किन्ने रहरमा जिन्दगी सकियो। डुल्दा डुल्दै सहरमा जिन्दगी सकियो। दिन रात नभनी जति गरे पनि काम। दिन रात नभनी जति गरे पनि काम। दुःख कष्ट कहरमा जिन्दगी सकियो। डुल्दा डुल्दै सहरमा जिन्दगी सकियो। गरिबको झुपडीमा जब जन्म लिए। गरिबको झुपडीमा जब जन्म लिए। अभावका प्रहारमा जिन्दगी सकियो। खुसी किन्ने रहरमा जिन्दगी सकियो। घरको हालत देखेपछि गहभरि आँसु छ। घरको हालत देखेपछि गहभरि आँसु छ। भित्र मनको लहरमा जिन्दगी सकियो। दुःख कष्ट कहरमा जिन्दगी सकियो। नशा पिउनु भन्दा नपिएकै हो जाति। नशा पिउनु भन्दा नपिएकै हो जाति। नशा पिउनु भन्दा नपिएकै हो जाति। बानी बस्यो जहरमा जिन्दगी सकियो। खुसी किन्ने रहरमा जिन्दगी सकियो। डुल्दा डुल्दै सहरमा जिन्दगी सकियो। डुल्दा डुल्दै सहरमा जिन्दगी सकियो। बानी बस्यो जहरमा जिन्दगी सकियो। दाङ घुराही 14का गजलकार एक नारायण चापागाईज्यूलाई धेरै धेरै धन्यवाद सुन्दर गजल शेयरहरूका लागि। आगामी बसाइमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर गजल शेयरहरूको अपेक्षा राख्दै अर्का सुन्दर शब्द सृजना मुक्तक शेयरहरूलाई साभार गरिहाल्छौँ। महेन्द्रनगर कञ्चनपुरबाट द्रौपदी जोशीज्यूले लेखी पठाउनु भएका मुक्तक शेयरहरूलाई अबको पालोमा साभार गर्छौँ। रमाइलो लाग्छ आकाश
भावुक भएको पल, रमाइलो लाग्छ आकाश भावुक भएको पल, रोइरहेछ निरन्तर आँखा नाजुक भएको पल, रमाइलो लाग्छ आकाश भावुक भएको पल, रोइरहेछ निरन्तर आँखा नाजुक भएको पल। एउटा जिज्ञासु खेल खेल्थे आफ्नै मनसँग, एउटा जिज्ञासु खेल खेल्थे आफ्नै मनसँग, हो असार लागेछ कति इच्छुक भएको पल, रमाइलो लाग्छ आकाश भावुक भएको पल, रोइरहेछ निरन्तर आहा नाजुक भएको पल। मुक्तकार द्रौपदी जोशीज्यूले महेन्द्रनगर कञ्चनपुरबाट लेखी पठाउनु भएका मुक्तक शेयरहरूलाई सभार गर्यौं। त्यसैगरी अर्का सुन्दर शब्द सृजना गजल शेयरहरूलाई सभार गर्छौं, जुन गजल शेयरहरू हामीलाई वियोगी विवश लिम्बुज्यूले इलाम जमुनाबाट लेखी पठाउनु भएको छ। यति बेला कर्मको सिलसिलामा दोहा कतारमा बस्नुभएका गजलकार वियोगी विवश लिम्बुज्यूले लेख्नुभएका गजल शेयरहरूलाई अबको पालोमा सभार गर्छौं। सम्पत्ति भएसम्म आफन्त एकछिन काम लाग्छ, सम्पत्ति भएसम्म आफन्त एकछिन काम लाग्छ, कस्तो कि बिजुली गएपछि लालटिन काम लाग्छ, सम्पत्ति भएसम्म आफन्त एकछिन काम लाग्छ, जस्तो कि बिजुली गएपछि लालटिन काम लाग्छ, विश्वास गरेका मान्छेहरू नै धोका दिएर जान्छन्, विश्वास गरेका मान्छेहरू नै धोका दिएर जान्छन्, सायद मान्छे चिन्नलाई यहाँ दूरबीन काम लाग्छ, सम्पत्ति भएसम्म आफन्त एकछिन काम लाग्छ, हिरा काट्नलाई पनि हिरा चाहिँदो रहेछ महोदय, हिरा काट्नलाई पनि हिरा चाहिँदो रहेछ महोदय, हिरा काट्नलाई पनि हिरा चाहिँदो रहेछ महोदय, पोलिथिनमा राखेर बेच्न पोलिथिन काम लाग्दो रहेछ, जिन्दगी भर आकाशमा उड्ने घमण्ड नगर्नुहोस्, जिन्दगी भर आकाशमा उड्ने घमण्ड नगर्नुहोस्, हामी मरेर गाडिन पनि त्यही जमिन काम लाग्छ, जस्तो कि बिजुली गएपछि लालटिन काम लाग्छ, विवश विवश मुस्कुराइरहेको एक तस्बिर खिचेर लैजानु, विवश मुस्कुराइरहेको एक तस्बिर खिचेर लैजानु, श्रद्धाञ्जली लेखेर टाँस्नलाई कुनै दिन काम लाग्छ, सम्पत्ति भएसम्म आफन्त एकछिन काम लाग्छ, सायद मान्छे चिन्नलाई यहाँ दूरबीन काम लाग्छ। दोहा कतारलाई आफ्नो कर्मथलो बनाउँदै आउनुभएका इलाम जमुनाका गजलकार वियोगी विवश लिम्बुज्यूलाई धेरै धेरै धन्यवाद सुन्दर गजल शेयरहरूका लागि। आगामी बसाइमा पनि उहाँबाट यस्तै यस्तै गजल शेयरहरूको अपेक्षा राख्दै अर्का शब्द सृजना मुक्तक शेयरहरूलाई नै सभार गर्छौं। मेलेक एक ऋषिदह अछामबाट मुक्तकार जनक बिसी बिन्दासज्यूले लेखी पठाउनु भएका मुक्तक शेयरहरूलाई अबको पालोमा सभार गर्छौं। हतारमा गरियो गलत काम मिलाउँदै गरौँला, हतारमा गरियो गलत काम मिलाउँदै गरौँला, के गर्यौं आखिर पुण्य पाप मिलाउँदै गरौँला, यो बाझो जोबन बाली वैश 40 कटेसी, यो बाझो जोबन बाली वैश 40 कटेसी, यो बाझो जोबन बाली वैश 40 कटेसी, जिन्दगीको हिसाब किताब मिलाउँदै गरौँला, हतारमा गरियो गलत काम मिलाउँदै गरौँला। अछामका मुक्तकार जनक बिसी बिन्दासज्यूलाई धेरै धेरै धन्यवाद
सुन्दर मुक्तक शेयरहरूका लागि। आगामी बसाइमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर शब्द सृजनाहरूको अपेक्षा राख्दै उहाँको साहित्यिक यात्रा साहित्य बागभित्र यसरी नै अझै अझै पुष्पित पल्लवित र फलित हुँदै जाओस् भन्ने कामनासँगै अर्का सुन्दर शब्द सिर्जना गजल शेयरहरूलाई सभार गर्छौँ, जुन गजल शेयरहरू हामीलाई त्रिवेणी गाउँपालिका 2 सल्यानबाट गजलकार गोपाल पुनज्यूले लेखी पठाउनु भएको छ। ढिलो नगरिकन गजलकार गोपाल पुनज्यूले लेख्नुभएका गजल शेयरहरूलाई नै सभार गर्छौँ। भुले थियो के को खास चर्चा कुरै कुरामा, भुले थियो के को खास चर्चा कुरै कुरामा, ओहो अकस्मात जुधेछ आँखा कुरै कुरामा, भुलै थियो के को खास चर्चा कुरै कुरामा, ओहो अकस्मात जुझे त आँखा कुरै कुरामा, हट्यो शरम लाजको त्यो पर्दा कुरै कुरामा, मिल्यो नजर लाउने बहाना कुरै कुरामा, तिमी मलाई कहाँ के कस्तो सजाय दिन्छौ, तिमी मलाई कहाँ के कस्तो सजाय दिन्छौ, भनिदिए हौ जीवनको हिस्सा कुरै कुरामा, अहो अकस्मात बुझेछ आँखा कुरै कुरामा, लहर सरी ठोकियौ तिमी एक सार मनमै, लहर सरी ठोकियौ तिमी एक सार मनमै, के कम म पनि बन्दिए किनारा कुरै कुरामा, अलग अलग थलग छुट्टिएर कुन मार्गमा हिँड्यौ, अलग थलग छुट्टिएर कुन मार्गमा हिँड्यौ, भएछ मन्जिल दुर्बको साझा कुरै कुरामा, अहो अकस्मात जुधेछ आँखा कुरै कुरामा, भुलै थियो के को खास चर्चा कुरै कुरामा। धेरै धेरै धन्यवाद दिन्छौँ त्रिवेणी गाउँपालिका 2 सल्यानका गजलकार गोपाल पुनज्यूलाई सुन्दर शब्द सृजनाहरूका लागि। आगामी बसाइमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर शब्द सृजनाहरूको अपेक्षा गर्दै उहाँको साहित्यिक यात्रा साहित्य भागभित्र यसरी नै अझै अझै पुष्पित पल्लवित र फलित हुँदै जाओस् भन्ने कामनासँगै अर्का गजल शेयरहरूलाई सभार गरिहाल्छौँ, जुन गजल शेयरहरू हामीलाई दुर्गा बनियासीज्यूले झापाबाट लेखी पठाउनु भएको छ। यति बेला ढिलो नगरिकन गजलकार दुर्गा बनियासीज्यूले लेख्नुभएका गजल शेयरहरूलाई नै सभार गर्छौँ। आफ्नाहरूको बिरानो भिड, आफ्नाहरूको बिरानो भिड, स्वार्थहरूको पुरानो भिड, पर पीडामा मुस्कुराउने आँखाहरूको उभानो भिड, पछाडिबाट छुरा घोप्ने अभिनयको अचानो भिड, मलम पट्टीको बहावमा नुन चुक छर्किने फलानो भिड, बदली जाने त्यो मौसम जस्तै, बदली जाने त्यो मौसम जस्तै, आफ्नै मुट्टको न्यानो भिड, स्वार्थहरूको पुरानो भिड, आफ्नाहरूको बिरानो भिड। धेरै धेरै धन्यवाद दिन्छौँ दुर्गा बनवासीज्यूलाई झापाबाट आफ्ना सुन्दर शब्द सृजना हामीलाई लेखी पठाउनु भएको थियो। त्यसै गरी अर्का सुन्दर शब्द सृजना मुक्तक शेयरहरूलाई नै सभार गर्छौँ। दुर्गा सानु खड्काज्यूले खोटेहाङ 2 खोटाङबाट लेखी पठाउनु भएका मुक्तक शेयरहरूलाई अबको पालोमा सभार गर्छौँ। अति होइन अत्याचार 100% हुन्छ, अति होइन अत्याचार 100% हुन्छ, सुन्दा फेरि आफ्नै मनमुटु बतबत हुन्छ, अति होइन अत्याचार 100% हुन्छ, सुन्दा फेरि आफ्नै मनमुटु बतबत हुन्छ, जसले बलात्कार गरेर आएको छु भन्छ,
जसले बलात्कार गरेर आएको छु भन्छ, हेर्नुहोस् उसैको विपक्षमा ओकालत हुन्छ, सुन्दा फेरि आफ्नै मनमुटु भत्भत हुन्छ। खोटाङ 2 खोटेहाङका मुक्तकार दुर्गा सानो खड्काज्यूले लेख्नुभएका यिनै सुन्दर मुक्तक सिंहहरूसँगै आजलाई पनि कार्यक्रम स्पन्दनको यो बसाइबाट विदाईका हातहरू हल्लाउनु पर्ने बेला भरेको छ। लौ त श्रोता, यतिन्जेल धनगढीबाट दिनेश एफएम 93.8 मेगाहर्ज सुन्दै बसिरहनुभएका तपाईँ सम्पूर्ण श्रोतावृन्दहरूलाई धेरै धेरै धन्यवाद। र अनलाइनमा हामीलाई www.dinesfm.com.np अनि मोबाइल एप्लिकेसन हाम्रो पात्रो र दिनेश एफएमको आधिकारिक फेसबुक पेज दिनेश खबर मार्फत हामीलाई प्रत्यक्ष हेरिरहनुभएका र सुनिरहनुभएका तपाईँ सम्पूर्ण श्रोतावृन्दहरूलाई धेरै धेरै धन्यवाद। र धन्यवाद आफ्ना सुन्दर शब्द सृजनाहरू पठाई सहयोग गर्नुहुने तपाईँ सम्पूर्ण सृजनशील मनहरूप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दै तपाईँकै मनको साथी म चन्द्र थापा दोस्रो बिहिबार यही समयमा यही स्टुडियोबाट पुनः तपाईँका सुन्दर शब्द सृजनाहरूको भारी बोकेर आउने बाचासहित आजलाई भने कार्यक्रम स्पन्दनको यो श्रृङ्खलाबाट विदाईका हातहरू हल्लाउँछु। तपाईँको यो साता शुभ बितोस्। नमस्कार, शुभरात्रि।